नमस्कार सबैजनालाई तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई Ni.mavi लाइसेन्सको प्रमाणपत्र डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु है। शिक्षा सेवा आयोगले आज मिति 2081 कार्तिकको 25 गतेको दिन Ni.mavi लाइसेन्सको प्रमाणपत्र पब्लिस गरिसकेको छ। तपाईले Ni.mavi लाइसेन्सको फर्म भर्नु भएको छ भने तपाईको एडमिट कार्ड आइसक्यो, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ तपाईको आइडी लगइन गरेर। तपाईलाई अहिलेसम्म डाउनलोड गर्न आएको छैन भने तपाईले यो भिडियो हेर्नु होला। म तपाईलाई चाहिँ यो भिडियोमा डाउनलोड गर्ने सम्पूर्ण तरिका सिकाउँछु। तपाईले मजाले डाउनलोड गर्न सक्नुहुन्छ यो भिडियो हेरेपछि। अब चाहिँ म तपाईलाई डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु। तपाईले आफ्नो Ni.mavi लाइसेन्सको एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर खोल्नु होला। त्यसपछि सर्च गर्न तपाईले license.tsc.gov.np भनेर तपाईले सर्च गर्नु होला। तपाईले यहाँ स्पेलिङ हेर्नु होला है। तपाईले चाहिँ स्पेलिङ रङ गर्नुभयो भने चाहिँ यो गलत ठाउँमा जान पनि सक्छ। त्यसकारण तपाईले स्पेलिङ हेर्नु होला। यहाँ license.tsc.gov.np भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज ओपन हुन्छ है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट लगइन /रजिस्टर हुन्छ, यसमा जानु होला है। त्यसपछि तपाईले आफ्नो इमेल तपाईले आएको फर्म भर्दा दिनुभएको इमेल यहाँ राख्नु होला। त्यसपछि तपाईले कुन पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड राख्नु होला है। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले चाहिँ यहाँ फर्गेट पासवर्ड हुन्छ, यसमा क्लिक गरेर तपाईले चाहिँ तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ इमेल बिर्सिनु भएको छ भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेरेपछि तपाईले चाहिँ बिर्सेको इमेल पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले इमेल र पासवर्ड राखेपछि तपाईले चाहिँ लगइन भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको आइडी चाहिँ लगइन हुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ तीनटा लाइन छ, यसमा जानु होला। त्यसपछि तपाईले चाहिँ लास्टमा हेर्नु होला, यहाँ दरखास्त पेश गरेको विवरण भन्छ, यसमा जानु होला। त्यसपछि अब तपाईले फर्म भरेको चाहिँ यहाँ विवरण देखाउँछ है। तपाईले अघिल्लो सालको फर्म तपाईले अघिल्लो साल पनि एक्जाम दिनु भएको छ भने तपाईले चाहिँ यहाँ दुईवटा देखाउँछ। तपाईले चाहिँ यहाँ 2081 वाला हेर्नु होला है। निम्न माध्यमिक तह अध्यापन अनुपत्रको विज्ञान 2081 भनेको छ है। त्यसपछि तपाईले चाहिँ अब यसरी सार्नु होला है। त्यसपछि तपाईले चाहिँ यसरी सार्नु होला। त्यसपछि यहाँ भ्यू भनेर चाहिँ भ्यूमा जानु होला। त्यसपछि प्रमाणपत्र हेर्न यहाँ क्लिक गर्नुस् भन्छ। त्यसपछि यस्तै यहाँ क्लिक गर्नु होला। त्यसपछि यो चाहिँ अलि नराम्रो देखाएको छ र डाउनलोड गर्नलाई चाहिँ अब यहाँदेखि डाउनलोड गर्नु यसरी डाउनलोड गरिदिनु होला। त्यसपछि अब तपाईले भ्यू गरेर यसरी हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले चाहिँ यो प्रमाणपत्रलाई चाहिँ प्रिन्ट गर्नु होला है। तपाईले यसरी Ni.mavi लाइसेन्सको प्रमाणपत्र डाउनलोड गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।